खोटाङको हलेसी भनेर भनिन्छ सो मेरो पुर्ख्यौली त्यहाँ हुनुहुन्थ्यो र पछि गएर चाहिँ मोरङको रमिते खोला वडा नम्बर 6 चाहिँ सिफ्ट हुनु भए पछाडि म पनि ड्याडीको मार्फत नै मेरो नागरिकता पनि त्यहीबाट बनेको छ र स्थायी ठेगाना भन्नुपर्दाखेरि चाहिँ मोरङ रमिते भनेर भनिन्छ र अहिले हाल बसेको बस्दै आएको चाहिँ काठमाडौँ गोकर्ण उत्तर वाहिनीमा रहेको छु म सो 10 वर्षको उमेर हुँदाखेरि म नेपाल आएको हो काठमाडौँमा मेरो ड्याडीसँग सो यतै सेटल भए पछाडि यतै पढाइ चाहिँ स्टार्ट गरेर सम्पूर्ण म्युजिक क्लासहरू पनि मेरो ड्याडीसँगै लिएर चाहिँ मैले थालेको हो सो सबैजनालाई धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु आज म जुन ठाउँमा पनि छु यो मेरो स्टिल सुरुवात नै हो मैले धेरै गर्न बाँकी छ म अझै पनि लर्निङ प्रोसेसमै छु अझै पनि सिक्दैछु साङ्गीतिक नेपाली साङ्गीतिक क्षेत्रमा अझै धेरै कामहरू गर्ने मेरो चाहिँ अझै पनि प्लान छ होइन यहाँहरूको यस्तै साथ सहयोग यस्तै आशीर्वाद पाउँदै गयो भने अझै पनि म टिल डेथ नमरुन्जेलसम्म चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा नै संलग्न रहन चाहन्छु र आजसम्म यहाँहरूले दिनुभएको यो माया प्रेरणा हौसला साथको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आगामी दिनहरूमा पनि यस्तै साथ यस्तै आशीर्वादको अपेक्षा गर्दछु चस्मा लाउँछौ पावर दुई तिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर दारी फुले बैसैमा चस्मा लाउँछौ पावर दुई तिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर तिन वर्षमा एक महिना नि गाउँमा नआउने क्यारी होला यस्तासँग माया पलाउने भइगो भइगो तिमीसँग पिरिम नलाउने थ्याङ्क यू अलरेडी लेजेन्ड्सहरूले गाइसक्नु भएको गीतलाई हामीले रिमेक गरेका थियौँ मेरो अनि तारा प्रकाश लिम्बुदाईको पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्टटी पना मिठो तिर्सना थ्याङ्क यू अब सँगसँगै गाउने हो अलिअलि सबैजना सँगसँगै गाउने हो हरेक ठाउँमा एकदमै धेरै अहिले एकदमै धेरै मन पराइदिनु भएको गीत लगभग 1 वर्ष भयो रिलिज भएको 10 करोड भ्युज जान सफल भएको छ 10 करोड चोटि हेरिएको छ जुन हामी नेपालमा लगभग 3.5 करोड भन्दा बेसी छैनौँ जनसङ्ख्या तर यो गीतलाई 10 करोड पटक माया गरिएको छ सो म एकदमै लक्की ठान्छु आफूलाई सम्झन चाहन्छु राजन राज शिवाकोटी दाईलाई अभियसली कुटुमा कुटु सुपारी दाना सो यहाँहरू सबैजनाले सँगसँगै गाउनुपर्छ है त हुन्छ ओके दिउँसो भएर अलिकति आवाज नआएको हो कि ट्र्याक नभएर हो एनिवेज केही छैन म आधी गाउँछु आधी यतातिर माइक दिन्छु अनि सबैले गाउनुपर्छ है त ल पूर्वमा पनि यस्तो लजाउनुहुन्छ र हुन्न नि यस्तो लजाउनुहुन्छ भन्ने त मलाई लागेको थिएन ल ओके म आधी आधी गाउँ है त ल म अलिकति अगाडि आएन कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हे दामा जीवजन खाइला दो हे दामा जीवजन खाइला दो इमानदारी के टोलाई खाइने जरूरत खान्छ कि दाँतै कालो छ हजुर दिदीको मगनी भइसक्यो दिदीको मगनी भइसक्यो ओके त्यहाँनिर पालो नै छ जस्तो छ त्यो ग्रुपमा एकदमै मजाले आवाज आयो है सो थ्याङ्क यू अझै गाउन चाहनुहुन्छ कि नाइपु हो ट्र्याक चाहिँ छैन आज विदाउट ट्र्याक नै गाउँ रमाइलो हुन्छ कहिले काहीँ विदाउट ट्र्याक पनि है हजुरहरूको चोइसमा गाउन चाहन्छु कुन गीत गाउँ कस्तो राम्रो ल ओके ठिक छ सबैजना सँगै गाउनुपर्छ है त ल तिमीले बाटो फेर्यो अरे अरे कहिलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अरे कहिलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे
भूलने बाटो फिर हो अरे अरे कैलाई फिर हो अरे थैंक यू। अब लास्ट एउटा सॉन्ग गाउन चाहन्छु देखोलीको आई मत गल्छा तिम्रो छेउ मछिले खाने आई मत गल्छा तिम्रो छेउ संसंगे हाँस खेल तरौला चाहिँदैन हीरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति सबैजनाले चाहिँदैन हीरा चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ। थैंक यू सो मच। सबैले सबैलाई चोखो माया दिइराख्नु होला। कसैले कसैलाई धोका नदिनु होला। चिट नगर्नु होला। इमानदारी साथ माया गर्नु होला। यही सन्देश मेरो तर्फबाट चाहिँ रहेको छ। सो थ्याङ्क यू सो मच सबैजनाले झिलझिले झापा थ्याङ्क यू सो मच। म पछि फेरि पनि आउनेछु। मेरो फेभरेट ठाउँ झिलझिले झापा अलवेज झापा त मेरो पुरै जिल्ला नै फेभरेट रहेको छ। सो म पछि फेरि पनि आउनेछु है त ल। थ्याङ्क यू।